यो चाहिँ संविधान माथिको हमला हो. अब प्रधानमन्त्रीले आफ्नो स्वार्थको लागि जुन किसिमको हथकण्डा प्रयोग गर्नुभयो अध्यादेशको नाममा, त्यो चाहिँ खेदजनक छ र संविधानको मर्म र भावनाको पनि विरुद्धमा छ. जस्तो नेपाली जनताले स्थिरताको लागि भनेर त्यत्रो मत दिए कम्युनिस्ट सरकारलाई, तर यस्ता यस्ता प्रकरणले के सन्देश दिन्छ? अब उनीहरूलाई जनतासँग मतलब छैन, उनीहरूलाई जसरी पनि सत्तामा पुग्नुसँग मतलब छ. जनताले पनि एउटा हदसम्म दुष्प्रभावित भएर नै मतदान गरिराखेको हुन्छ, किनभने मुद्दाको आधारमा प्राय तेस्रो विश्वका जनताहरूले मतदान गर्दैनन्. अब हामीले जुन लोकतान्त्रिक पद्धति अपनाएका छौँ, यो पद्धतिमा चाहिँ जनताको अभिमत नै निर्णायक र मार्गदर्शक हुने गर्छ. पछिल्लो पटक उपनिर्वाचन सम्पन्न भयो, यो सरकारको जुन कार्यशैली छ यो चाहिँ विरोधाभासपूर्ण भयो, प्रतिबद्धताको विपरीत भयो, नातावाद कृपावाद भ्रष्टाचार यसमा व्याप्त भयो. त्यसकारण उपनिर्वाचनबाट हामी अभिमत फेरौँ भनेर मैले नै आह्वान गरेँ, तर जनताहरूले मुख्य रूपमा नेकपालाई नै, सहायक रूपमा काङ्ग्रेसलाई नै मत दिएर वैकल्पिक रुझान देखाएन. अब जनताको चाहना यही छ. अब उनीहरू दम्भका साथ भनिरहेछन् कि हाम्रो दुई तिहाई छ, यो पाँच वर्षको अभिमत हाम्रा लागि हो र हामी हाम्रो हिसाबले शासन प्रशासन गर्छौँ. अब तिमीहरूलाई यसमा असहमति हो भने जनताको बिचमा जाओ, जनमत लिएर आओ, जे गर्नुपर्ने छ गर, भने त बोल्नु केही भएन. त्यस कारण यो प्रणालीको पनि विशेषता हो. यो प्रणालीले सँगसँगै लिएर आएका सालनालको रूपमा आएका यी प्रवृत्तिहरू हुन्. मैले देख्दा यी प्रवृत्तिहरू दुष्प्रवृत्ति नै हुन् भने पनि झेल्नुको मैले देख्दा विकल्प छैन. प्रजातन्त्रको चर्चिलले भनेकै थियो, संसारको सबभन्दा वर्स्ट व्यवस्था हो मल्टिपार्टी भनेको, तर यसको विकल्प छैन भनेर. अब यो वर्स्ट हो भन्ने हामी देखिरहेछौँ, त्यसो भने यसको विकल्प के छ त? कि चाहिँ कम्युनिस्ट डिक्टेटरसिपमा जानु पऱ्यो, कि रोयल डिक्टेटरसिपमा जानु पऱ्यो, कि मिलिट्री डिक्टेटरसिपमा जानु पऱ्यो. अब अहिलेको चेतनाले डिक्टेटरसिप मान्दैन होला जस्तो लाग्छ मलाई. अहिलेको चेतनाले उदारमुखी शासन व्यवस्थाकै पक्षमा युवावर्गको पनि त्यही रुझान छ, मतको रुझान हेर्दा पनि त्यही देखिन्छ. अब हामीले यसलाई झेल्नुपर्छ, बिहोर्नुपर्छ, मैले त्यसको कुनै विकल्प छैन. जस्तो हिजो सरकारले अध्यादेश पठायो, त्यसमा कुनै विचार विमर्श अध्ययन गर्न नपाई राष्ट्रपतिज्यूले तत्कालै साइन गरिदिनुभयो, जारी गरिदिनुभयो. राष्ट्रपतिको भूमिका यो प्रकरणमा कस्तो देख्नुभयो? त्यो खेदजनक छ, किनभने तिनजना विशिष्ट पदाधिकारीहरूको संविधान विरोधी, स्वार्थमुखी र गुटमुखी राजनीतिक प्रवृत्तिले गर्दा यो घटना भइराखेको छ. अब सभामुखले पनि त्यसरी बैठक छोडेर संवैधानिक दायित्वबाट पन्छिन पाउनु नहुने, उनले पनि त्यो गरेको छ. प्रधानमन्त्रीले हठात र स्वार्थबाट प्रेरित भएर यो खालको अध्यादेश फरवार्ड नगर्नुपर्ने, त्यहाँ पनि गल्ती भएको छ. राष्ट्रपतिले पनि यसमा चाहिँ अलिकति म पुनरावलोकन गर्छु, अब राजनीतिक सल्लाहकारहरू होलान्, त्यहाँ कानुनी सल्लाहकारहरू पनि होलान्, तिनीहरू भत्ता खान मात्रै त्यहाँ बसेका त होइनन् होला, तिनीहरूसँग म परामर्श लिन्छु, त्यहाँबाट के राय आउँछ. त्यस्तै पऱ्यो भने म सर्वोच्चसँग पनि सोध्छु, सोध्न सकिन्छ. त्यस्तै पऱ्यो भने म यो तपाईँ कहाँ फिर्ता पनि पठाउन सक्छु. राष्ट्रपतिले फेरि बोल्ने होइन, राष्ट्रपतिले चाहिँ राष्ट्रपति भनेको बोल्ने, निर्णय गर्ने यस्तो संस्था होइन. तर विवेक त उसले प्रयोग गर्न सक्छ, त्यो विवेकीय, त्यो स्वविवेक होइन, फेरि खालि विवेक मात्रै, यो ठिक हो कि गलत हो. स्वविवेक भनेको मलाई यस्तो लाग्यो, मेरो विवेकले यस्तो देख्यो, म यो गर्छु, त्यो होइन. सो हेर्ने विवेक प्रयोग गर्ने. आखिरी प्रधानमन्त्रीले अध्यादेश पटक पटक ल्याउने गरेको छ, पहिलोचोटि पनि अध्यादेश यस्तै किसिमको दुराशयबाट प्रेरित भएर ल्याउनाले म समेत विवादमा तानिएँ, आखिरी त्यो अध्यादेशलाई पनि रद्द गर्नु पऱ्यो. फेरि यहाँ छ महिना भएको छैन, अर्को अध्यादेश ल्याइराखेको छ,
अहिलेको अहिले यसलाई मैले चाहिँ प्रमाणीकरण गरेर पठाउनु परिराखेको छ, कहीँ यसले राष्ट्रपति संस्था विवादित त हुँदैन भन्ने एउटा जुन मिनिमम एउटा जुन विवेकको कुरा हो त्यो राष्ट्रपतिले प्रयोग गर्नुपर्ने गर्न सक्ने अवस्था त्यहाँ छ। संविधानको भावना त्यो अक्षरमा जे भए पनि त्यसको स्पिरिट त्यो हो, तर राष्ट्रपति कुनै हैसियतबाट भन्दा पनि कुनै क्षमताबाट भन्दा पनि अब एउटा नेताको श्रीमती भएको आधारमा त्यहाँ चाहिँ पुर्याइएको हुनाले उनले राष्ट्रपतीय भूमिका निर्वाह गर्ने भन्ने प्रश्नै थिएन, त्यो अपेक्षा गर्ने विषय नै थिएन। फलस्वरूप हामीले यो चाहिँ बिहोर्नु पर्यो। तर उनले जे किसिमको व्यवहार अध्यादेशका सन्दर्भमा र अन्य सन्दर्भमा पनि अब पार्टीको विवादका सन्दर्भमा पनि अनावश्यक रूपमा चाहिँ सबै किसिमका नियुक्तिहरूमा भागभन्डा खोज्ने प्रवृत्तिमा पनि राष्ट्रपति प्रवृत्त छन् भनेर म सुन्छु। यो सबै उनको चाहिँ हेर्दाखेरि उनले त्यो पदको गरिमा ठिकसँग निर्वाह नगरेको र यसपटक पनि त्यो कुरामा उनी चुकेको भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। अब यो अध्यादेश प्रकरणले होइन राजनीतिक एउटा एक प्रकारले त तरङ्गित छ होइन, आफ्नै विचार आफ्नै तर्कहरू आइरहेछन्, र यसले चाहिँ समग्र मुलुक र एउटा अहिलेको तत्कालको अवस्थालाई चाहिँ कतातिर लैजाला? अब यसको घातक परिणाम पनि आउन सक्छ, किनभने यसरी बलपूर्वक दुराशयका साथ अध्यादेशको मार्फत प्रधानमन्त्रीले आफ्ना मानिसहरूलाई संवैधानिक नियुक्ति गर्न सफल हुनुभयो भने पनि त्यो फेरि संसदीय सुनवाई समितिमा आउनुपर्ने हुन्छ। संसदीय सुनवाई समितिमा अहिलेको जुन नेकपाभित्रको दलीय द्वन्द्व हेर्दा प्रमुख प्रतिपक्षको त धर्मै हुन्छ कि सरकारका विषयहरूमा भिन्न मत राखेर जाने, कि चाहिँ सरकारले त्यसलाई विश्वासमा लिन सकेको हुनु पर्यो। विश्वासमा लिन नसकेको अवस्थामा त प्रमुख प्रतिपक्षको भूमिका त त्यसै पनि विरोधी भूमिका हुन्छ। त्यो प्रमुख प्रतिपक्षसँग समेत मिलिकन मलाई लाग्छ संसदीय सुनवाई समितिमा यसलाई चाहिँ असफल बनाइदिन्छन्। अब असफल बनाइदिएपछि प्रधानमन्त्रीले के गर्ने? फेरि पटक पटक असफल हुने, संविधानको चाहिँ दुरुपयोग गर्ने, यहाँ गएर किच्चो गर्ने कुरा हुँदा त त्यहाँ हुँदैन होला। तर भनेपछि त्यो नियुक्ति फेरि चाहिँ कचल्टिने भयो, प्रधानमन्त्रीको अन्धवेग र रिसको पारो अझ चढेर जाने भयो। त्यो बेलामा यस्तै खालको एउटा खतरा निर्णय होइन, किनभने यहाँ त धेरै नियुक्तिहरू भन्ने कुरा छ। चाँडोभन्दा चाँडो प्रधानमन्त्रीले चाहिँ आफ्ना मानिसहरूलाई पदमा लगेर त्यसको लाभ लिने भन्ने दुराशय पनि त्यहाँभित्र छ। फेरि नेपालको समष्टिगत रूपमा नै नेपालको राजनीति चाहिँ पदमुखी छ र यो राजनीति पदका लागि गरिएको छ। अब यो गर्ने बित्तिकै यहाँ चाहिँ दलभित्रका मान्छेले पनि भाग पाउँदैनन्, प्रमुख प्रतिपक्षहरूले पनि वाञ्छित भाग पाउँदैन, र अरू कति भाग खोज्ने तत्त्वहरू पनि त्यहाँ आँगर र मुखबाट बसिराखेका हुँदा हुन्। ती सबै नपाउनेहरूको रिस त एकैचोटि त्यहाँ खनिने भयो, अनि त्यसरी खनिएको रिसले त नेपालको राजनीतिलाई बगायो भने पनि त्यो मलाई अचम्म हुँदैन। र कदम कदम, किनभने निकट भविष्यमा चाहिँ संसदको चाहिँ हिउँदे अधिवेशन पनि बोलाउनु पर्नेछ। अब यहाँ अहिले के देखिएको छ भनेदेखि कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व अवश्यम्भावी हुँदै गइराखेको छ, किनभने कार्यपालिका एक समूहले नेतृत्व गर्छ, व्यवस्थापिका अर्को समूहले नेतृत्व गर्छ। त्यस्तो बेलामा अराजकता हुने, अस्तव्यस्तता हुने, र अन्तत मुलुक चाहिँ मध्यावधितिर जाने। फेरि मध्यावधितिर जानलाई पनि सजिलो बाटो छैन, किन संविधानको धाराले मध्यावधिलाई पर्मिट गर्दैन। भनेपछि यो राजनीतिक मुद्दाबाट फेरि यो अदालती मुद्दामा जान्छ र यो कानुनी विषय बन्छ। यो कानुनका त फेरि नौसिंह हुन्छन्, उसले के फैसला गरिदिने हो, के नगरिदिने हो, अन्ठ्याइदिने हो कि लन्ठ्याइदिने हो कि। त यो सबैले जनादेशको जुन हाम्रो दुई तिहाईको यिनीहरूलाई मतादेश हो, स्थिरताको लागि, सुशासन र समृद्धिको लागि नेपाली जनताले ठुलो आशा गरेर यो कम्युनिस्ट भनिएको सरकारलाई चाहिँ विजयी बनाएका हुन्। अब उनीहरूले त्यो अनुसारको जवाफदेता नलिएपछि, त्यो अनुसारको आचरण नगरेपछि
अब हामीले यति भन्नु परेको छ। अब यो प्रजातान्त्रिक व्यवस्थामा चाहिँ के हुन्छ भने बौद्धिकहरूले मिडियाले नागरिकहरूले आफ्नो असन्तुष्टिलाई एउटा सभ्य र शिष्ट तरिकाबाट व्यक्त मात्रै गर्न सकिन्छ। अब खुटपिट ढुङ्गामुढा त गर्न सकिँदैन। अब नेतृत्व यस्तो छ ढुङ्गामुढा नगरी के पनि मान्दैन। यो त यस्तो देश हो, अर्थमन्त्रीको बजेट ब्रिफकेस खोसेर अर्थमन्त्रीको टाउकोमा चाहिँ बजार्ने त्यस्तो देश हो। राजदूतलाई पनि जुत्ता हान्ने, नेतैलाई पनि भिसीलाई पनि कालो मुसो लाउने, अब त्यस्तो बर्बर देश हो यो। अब त्यस्तो बर्बर देशमा युवा आवाजले त कामै गर्दैन। यदि युवा आवाजले काम गर्थ्यो भने त मेरै मात्रै कुरा गर्ने हो भने मैले नै यस्ता विकृति विसङ्गतिको विरुद्धमा हजारचोटिभन्दा बढी अन्तर्वार्ता दिइसकेँ होला, तर यसले छुँदै छुँदैन। उनीहरू गैँडाको छाला भएर बसिराखेका छन्। त्यस कारण वेस्टमिन्स्टरले सिस्टममा नैतिकता र सदाचार उच्च विषय हुन्छ, किनभने यो सिस्टम चाहिँ सुपठित गुणग्राही एकदम निष्ठावान मान्छेले चलाउने सिस्टम हो। यो चाहिँ यो सिस्टमको स्वभावै त्यस्तो हो। यसमा चाहिँ तपाईँको त अलिकति यो पहिरन पनि तपाईँको अलिकति मर्यादा अनुकूल देखिँदैन नि। कसो मात्रै भनेपछि जसले त्यो पोसाक लगाएको त्यसलाई उसले चाहिँ विनित भावबाट शिरोधार्य गर्नुपर्छ। ए मेरो पहिरन चाहिँ सामाजिक मर्यादाको अनुकूल रहेनछ, यसलाई मैले चाहिँ सुधार गर्नुपर्ने रहेछ, यो रूपमा लिनुपर्ने हुन्छ। तर अनि मैले जस्तो चाहिँ लाउनु तपाईँले भनेर हुन्छ, मलाई रातो लाउनु मनपर्छ रातो लाएँ, तपाईँलाई कालो मन पराउनु लाग्छ कालो लाउनुहोस्, के फुर्ती लाउनुहुन्छ। यो वेस्ट मिनिस्टर सिस्टमको प्रवृत्ति होइन। यसमा विनयशीलता चाहिन्छ, संवेदनशीलता चाहिन्छ, जवाबदेहिता चाहिन्छ। अब यही अध्यादेशकै कुरा गर्ने भने प्रधानमन्त्रीको अध्यादेशीय जो एउटा मनोवृत्ति हो त्यो मनोवृत्ति दुरुत्साहित भइसकेको छ विगत समयमै, त्यसलाई जनताले अस्वीकार गरिसकेका छन्, त्यसमा उहाँले हात उठाइसक्नु भएको छ। अब वेस्ट मिनिस्टर सिस्टमको हिसाबले त्यो असफल हुने बित्तिकै उहाँले त्यसको नैतिक दायित्व लिएर पदबाट राजीनामा दिनुपर्ने हो, तर उहाँ त अर्को अध्यादेश लिएर आउनुहुन्छ। अब यसको त केही पनि उपाय छैन, किनभने यो चाहिँ बर्बर यो मध्ययुगीन मनोवृत्ति हो। प्रधानमन्त्री केपी ओलीको स्वेच्छाचारी प्रवृत्ति खतरनाक ढङ्गले अगाडि बढिराखेको छ। यो स्वेच्छाचारी प्रवृत्ति यही रफ्तारमा अगाडि जाने हो भने चाहिँ मैले त राजनीतिमा दुर्घटना अवश्य सम्भावी छ। अब भविष्यमा हेर्दै जानुपर्छ के हुन्छ, के गर्छ नि, किन यिनीहरूको काटमार त बढेर जान्छ। अघि मैले संसदीय सुनाई समितिको कुरा गरेँ, त्यहाँ आउने बित्तिकै फेरि त्यहाँ पनि किताबन्दी हुन्छ, तेरो मेरो भन्ने कुरा होला, बाहिर नारा जुलुस लाग्ला, फेरि केही लाग्यो भने पनि त्यो प्रिय कुरा हुँदैन। त्यसले नेपालको राजनीतिलाई विषाक्त बनाउँछ, अन्तत त्यसले दुर्घटनातिर लैजान्छ। मैले देख्दा अब किन हो नेतृत्वले त्यो कुरामा अलिकति संवेदनशील भएर सोच्दैन, पटक पटक यस्ता गल्ती, आखिरी पार्टीभित्र केही समस्या छन् भने बसेर समाधान गरे भइगयो नि त। पार्टीभित्रको समस्या नेपाली जनतालाई, जनताको टाउकोमा नेपाली जनताको दिमाग एउटा खज्मजिने विषयवस्तु बनाइदिने हक उनीहरूलाई छैन नि। पार्टीको मिटिङ रात दिन चाहिँ प्रधानमन्त्रीको चाहिँ सरकारी निवासमा बसेर त्यो चाहिँ पार्टीको चाहिँ केन्द्रीय कार्यालय जस्तो बनाउने, यहाँका साधन स्रोतहरू दुरुपयोग गर्ने, यो अधिकार छैन नि उहाँहरूलाई। तर उहाँहरू केही पनि बुझ्नुहुन्न। लोकतन्त्रमा यी सब कुराको कति महत्त्व हुन्छ, यी सब कुराले नै अन्तत हुनुबाट यो व्यवस्थालाई अभ्यासमा लाने र परिष्कृत गरेर शिष्ट र एउटा सभ्य समाज निर्माण गर्ने, नेताहरूको चरित्र नेताहरूको व्यक्तित्व उठाउने त्यो अभ्यासमा पो हामीले जानुपर्नेमा तँलाई म देखाइदिन्छु, मलाई जे मन लाग्यो त्यो गरेँ तैँले भनेर हिँड्छ। यो चाहिँ गाउँको पन्ध्रनी झगडा जस्तो हिसाबले जो राजनीति आइराखेको छ, मैले देख्दा यो दुर्घटनातिर जाने कुरा हो, यो खेदजनक छ। तिनटै विशिष्ट पदाधिकारीहरूको गलत भूमिकाले गर्दा फेरि एकपल्ट नेपालको संसदीय राजनीतिमा एउटा गन्दा र भद्दा अभ्यास मञ्चित भइराखेको छ। मैले देख्दा यो एउटा धेरै नै खराब एउटा सूचकको रूपमा नेपालको संसदीय राजनीतिमा रहनेछ। यो हामीले देख्दा भत्सर्न योग्य छ।